नेकपा एमालेको कार्यालयमा स्वस्ति वाचन सहित ओलीलाई बधाई, प्रधानमन्त्री भव। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, डोजर लिएर जाने भए सुकुम्बासी आयोग किन बनाएको? ओलीलाई बालेनको जवाब, भोट बैंक बनाएको सुकुम्बासीका 32 जाडो किन देख्नु भएन? नवनिर्वाचित सांसदहरूको जोश, शपथ नखाँदै फिल्डमा खटिँदै आम मानिसहरूले गरे प्रशंसा। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, अमेरिकाको पार्टीसँग मिल्दो जुल्दो, अस्तिसम्म केही थिएन, अर्कैले हावा हालिदिएर यत्रो भयो। सडक तताइरहेका सुकुम्बासी बस्तीका नागरिक, नागार्जुनमा सरकारले बनाएको छ सुविधा सम्पन्न फ्ल्याट, तर खोला किनार छोड्न मान्दैनन्। सुकुम्बासी बस्ती हटाउन बालेन शाहले मागे प्रधानमन्त्रीको साथ। 6 पटकसम्म सांसद निर्वाचित विजय कुमार गक्सेदारको 30 वर्षे सांसद यात्रामा लाग्यो ब्रेक। झापाबाट सिधै गगन थापाको घरमा पुगे विश्वप्रकाश, भने प्रधानमन्त्री बनाउन प्रस्तावक आफै उभिन्छु। विश्वप्रकाशसँगको भेटपछि गगनको बनाई, अब देश हामीले चलाउँछौ। थ्रेसहोल्ड कटाउँदै सीके राउत नेतृत्वको जनमत पार्टी बन्यो राष्ट्रिय पार्टी। हालसम्मको मत परिणाम अनुसार समानुपातिकमा कुन दलले कति सिट पाए, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाल उद्योग वाणिज्य महासंघले भन्यो, स्प्रेड दर घटाउँदैमा ब्याज दर घट्दैन, बेस रेट घटाउनु पर्छ। विश्वकप अन्तर्गत हिजो भएका खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। विश्वकै ठूलो सक्रिय ज्वालामुखी 38 वर्षपछि विस्फोट। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज शिशुलाई कुन उमेरमा कुन खोप दिनुपर्छ, 15 महिनासम्म कुन कुन खोप दिने, खोप कहाँ लगाउन पाइन्छ, खोप लगाइएन भने के हुन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मङ्सिर महिनाको 14 गते बुधबार, इस्वी सम्वत 2022 नोभेम्बर 30 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। एमालेको कार्यालयमा स्वस्तिक वाचन सहित ओलीलाई बधाई दिएको प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा पुनः निर्वाचित भएकोमा एमालेको भातृ संगठन राष्ट्रिय जनसांस्कृतिक मञ्चले स्वस्ति शान्ति वाचन गराउँदै शुभकामना तथा बधाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा मंगलबार आयोजित कार्यक्रममा पण्डित ब्रियंगम राज तिमिल सिन्हाले शान्ति स्वस्तिका लागि मन्त्र उच्चारण गर्नु भएको थियो। कार्यक्रममा उद्घोषकले तिमिल सिन्हा ज्योतिष पण्डित भएको र 10 महाविद्याका साधक भएको परिचय खुलाउनु भएको थियो। कार्यक्रममा महासचिव शंकर पोखरेल, कार्यालय सचिव डाक्टर भीष्मराज अधिकारी सहित नेताहरूको उपस्थिति रहेको थियो। मन्त्र उच्चारणपछि पण्डित तिमिल सिन्हाले अध्यक्ष ओलीलाई रुद्राक्षको माला लगाइदिएका थिए। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा एमालेले प्रत्यक्षतर्फ दोस्रो स्थान र समानुपातिकमा सर्वाधिक मत पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच आरोप प्रत्यारोप चलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रति आपत्ति जनाउनु भएको छ। पार्टी निकट सांस्कृतिक संगठनले आयोजना गरेको बधाई कार्यक्रममा बोल्दै ओलीले डोजर चलाउने भए सुकुम्बासी समस्या समाधान आयोग किन गठन गरेको भनेर प्रश्न गर्नुभयो। डोजर लिएर जाने भए आयोग किन बनाएको, आयोगका पदाधिकारीलाई किन तनखा खुवाएको? ओलीले भन्नुभयो, 15-20 वटा डोजर किनेको भए भइहाल्थ्यो। उहाँले आफ्नो नेतृत्वको सरकारले आयोग गठन गरेर काम गर्न लाग्दा हटाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। फुस्का छाप्रा हटाउन डोजर, कुनै पक्की बिल्डिङ भत्काउन हो र? ओलीले भन्नुभयो, त्यहाँ को छन् र चिसामा बसेका बालबालिका वृद्ध अशक्त छन्, तिनीलाई पराजित गर्न गएको होला सरकार। गठबन्धन सरकारको उन्माद बढेर गएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा प्रश्न गर्नु भएको छ। ओलीले बागमती किनारका सुकुम्बासी बस्ती हटाउन महानगरले थालेको अभियानप्रति राखेको धारणामाथि सामाजिक सञ्जाल मार्फत बालेनले पटक पटक राज्य संरचनाको नेतृत्व लिँदा ओलीले नदेखेको टिप्पणी गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, तपाईबाट नै यो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 यता 14 वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। बालेनले लेख्नु भएको छ, मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32 वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईका लागि भोट बैंक मात्रै रहे, बरु तिनीहरूलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। उहाँले जनता, नदीनाला र नेवा सभ्यताको माया भए ओलीको नेतृत्वमा लुटी सुन्दारा सकाएर सेतो टावर किन ठडाउनु भयो भन्दै प्रश्न गर्नुभएको छ। हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो? उहाँले भन्नुभयो,
भएको छ। यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईले विरोध गर्नु असामान्य होइन। मेयर बालेनले अब परिस्थिति फेरिसकेको भन्दै ओलीलाई चेतावनी दिनुभएको छ। सकेको सहयोग गर्नुहोस्, तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नु होला, उहाँले चेतावनी दिनुभएको छ। भ्रष्टाचार, सुशासन र चुस्त सार्वजनिक सेवाको विषय उठाएर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले काम सुरु गरेको जनाउ दिनुभएको छ। उहाँले सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग भेटघाट गर्नुभएको छ। रासायनिक मल आयात, भण्डारण र वितरणको अवस्था निरीक्षण गर्न कृषि सामग्री कम्पनी लिमिटेड पुग्नुभयो। यसबारेमा उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, भोट खसालेपछि जनताको काम गर्न सकिन्छ र जनप्रतिनिधिको काम सुरु हुन्छ। हामीले बुझेको राजनीति यही नै हो। सभापति लामिछानेले सांसद भएर काम गर्न सुरु गरेको जनाउ मात्रै दिनुभएको छैन, परिणाम दिने संकेत पनि गर्नुभएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँगको भेटपछि उहाँले लेख्नु भएको छ, मेरो निर्वाचन क्षेत्र चितवन 2 को इच्छाकामना गाउँपालिकाको 2, 3, 4, 5, 6 र 7 वडाका विद्युत नपुगेका ठाउँमा यही महिनाभित्र क्रमशः टेन्डर आह्वान गरी विद्युत लाइन विस्तार हुने भएको छ। अब छिटोभन्दा छिटो मेरो निर्वाचन क्षेत्रका नागरिकले टुकी बाल्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। चितवनकै कालिका नगरपालिकाको विद्युत नपुगेको पहाडी भेगमा पनि अब तत्काल विद्युत विस्तार हुने उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। सभापति लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभा सदस्यको शपथ नखाँदै जनसरोकारका काममा उत्रिनेहरूमा स्थापित दलका सांसदहरू पनि छन्। मकवानपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित एमालेका महेश बर्तौला विजयी भएको प्रमाणपत्र लिएर सिधै रासायनिक मलको अवस्था बुझ्न हेटौँडा स्थित औद्योगिक क्षेत्र पुग्नु भएको थियो। आफू औपचारिक रूपमा माननीय भएको जानकारी गराउँदै उहाँले आफ्नो निर्वाचन क्षेत्रका जनताले मलको समस्या भोगिरहेको सुनाउनु भयो। 4000 तिर्दा पनि मल पाइएन, पहल गरिदिनु पर्यो, बोलिदिनु पर्यो भन्ने जनताको आवाज छ। बधाई र स्वागतको जवाबमा उहाँले भन्नुभयो, किसानको मुख्य चासो रासायनिक मल भएकाले आफूले गोदामको अनुगमन गरेर जनप्रतिनिधिको काम सुरु गरेको सुनाउनु भयो। उहाँको प्रतिबद्धता छ, यहाँका किसानले मलको समस्या भोग्नु परिरहेको छ, समाधानका लागि म पहल कदमी गर्छु। यता चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल जनतासँगै विजय उत्सव मनाइरहनु भएको छ। फिल्डबाटै उहाँले ठेकदारलाई फोन गरेर राप्ती 7 को अल्पत्र पुल निर्माणको कार्य आगामी असारसम्म सिद्धाउन अल्टिमेटम दिनुभएको छ। सुरुमा उहाँले ठेकदारलाई आगामी वैशाख 1 गतेसम्म सिद्धाउनु हुन्छ है भन्दै सोध्नुभयो। एकछिनको वार्तालापपछि उहाँले असारसम्म सकिनुपर्ने भनी अल्टिमेटम नै दिनुभएको छ। आफू को हो भन्ने पुनः परिचय दिँदै ढकालले ठेकदारलाई टेलिफोनमा भन्नुभयो, म हरि ढकाल बोल्दैछु, यो पुल सुरु भएको 7 वर्ष भयो, म थुप्रै कुरा जान्दिनँ, म एकदम थोरै कुरा जान्दछु, मलाई केही पनि सुन्नु छैन। तपाईले असार मसान्तसम्म यो पुल निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिदिनुहुन्छ, मैले यति सुने। राप्ती सोनारी गाउँपालिका 7 मा रहेको देवपुरवा खोलामा 2074 वैशाख मसान्तसम्म सिद्धाउने गरी पुल निर्माण सम्झौता भएको थियो, तर त्यो अझै पनि निर्माण सकिएको छैन। ठेकदारको लापरवाहीका कारण पुल निर्माण नभएको भनी आलोचना भइरहेका बेला ढकालले स्थानीयकै अगाडि ठेकदारलाई फोन गरेर छिटो सिद्धाउन भन्नुभएको हो। यता जुम्लाबाट निर्वाचित राप्रपाका ज्ञानेन्द्र साईले रु 51,500 आगलागी पीडितलाई सहयोग गर्नुभएको छ। मङ्सिर 9 गते जुम्लाको चन्दननाथ नगरपालिका 3 का लालबहादुर खत्रीको 4 तले घर जलेर नष्ट भएको थियो। घटना लगत्तै नगरपालिकाले 60,000 रुपियाँ राहत दिने निर्णय गर्यो। नगर उपप्रमुख रामदेवी खड्काले व्यक्तिगत रूपमा 22,000 रुपियाँ बराबरको खाद्यान्न र लत्ता कपडा सहयोग गर्नुभयो। प्रतिनिधि सभा सदस्यमा निर्वाचित साईले पनि चन्दननाथ नगरपालिकाका मेयर राजु सिंह कठायत मार्फत 51,500 रुपियाँ सहयोग गर्नुभएको छ। आगलागी हुँदा पानी नभएको, दमकल पुगेको र पानीको फोहरा हान्ने प्रविधि पनि नरहेको उल्लेख गर्दै ती कर्मचारीलाई किन आएको भनी प्रष्टीकरण सोध्ने निर्णय नगरपालिकाका मेयर समेतको बैठक राखेर साईले गराउनु भयो। आवश्यक परे उहाँलाई जागिरबाट निकाल्ने सम्मको कुरा भएको उहाँले सुनाउनु भयो। अब जनताले सेवा र सुविधा पाउने कुरामा कोही जिम्मेवारीबाट चुक्नु हुँदैन, अन द स्पट गर्ने, टाइममा गर्ने साईले स्थानीयसँग भन्नुभएको छ। पहिलोपटक सांसद भएकाहरूले मात्रै नभएर अन्यले पनि जोश देखाइरहेका छन्। दाङ क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित सांसद रेखा शर्माले चुनाव जिते लगतै घोराई तुलसीपुरको 4 लेनको सडकको काम 15 दिनभित्र अगाडि नबढाए ठेक्का सम्झौता रद्द हुने चेतावनी दिनुभएको छ। यता मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित राप्रपाका दीपक सिंह हेटौँडा अस्पतालको अनुगमन निरीक्षण गर्न पुग्नु भएको छ। अनुगमनका क्रममा उहाँले हेटौँडा अस्पतालको स्तरोन्नति नै आफ्नो पहिलो एजेन्डा रहेकाले कार्यकालभर निरन्तर अस्पतालको विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोरङ 3 बाट निर्वाचित डाक्टर सुनिल शर्माले स्थानीयको निःशुल्क उपचार गर्ने 50 बेडको क्याबिन सेवा सुरु गरिसक्नु भएको छ। चुनावी अभियानकै क्रममा उहाँले
चुनाव जिते निशुल्क क्याबिन सञ्चालन गर्ने घोषणा गर्नुभएको थियो। विजयी भएको प्रमाणपत्र पाए लगतै उहाँले निशुल्क क्याबिन सेवा सुरु भएको घोषणा गर्नुभएको हो। डाक्टर शर्मा विराटनगरको नोबेल मेडिकल कलेज र काठमाडौँको काठमाडौँ मेडिकल कलेजका सञ्चालक हुनुहुन्छ। यसपटकको चुनावमा राष्ट्रिय राजनीतिमा उदाएको जनमत पार्टीका अध्यक्ष सीके राउत पनि फिल्डमा निस्किनु भएको छ। मंगलबार डाक्टर राउत राजविराज स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयमा पुग्नु भएको थियो। त्यहाँको अवस्थाबारे उहाँले जानकारी लिनुभएको छ। युवालाई रोजगार र किसानलाई मलको आश्वासन दिएर चुनाव लड्नुभएका राउतले सप्तरी 2बाट चुनाव जित्नु भएको हो। सप्तरी 2बाट चुनाव जितेका प्रदेशसभा सदस्य जनमत पार्टीका सतीश सिंह र सप्तरी 2बाट चुनाव जित्नुभएका प्रदेशसभा सदस्य जनमत पार्टीका महेश यादवले कृषि सामग्री संस्था पुगेर मलको बारेमा जानकारी लिनु भएको छ। विधायकको भूमिकामा रहने सांसदहरूले दरिलो रूपमा विधि निर्माण गर्न सक्छन्। विकास योजना र सार्वजनिक सेवामा ढिलासुस्ती गर्न मिल्ने र नमिल्ने दुवै अवस्था कानूनले नै सिर्जना गरिदिँदा समस्या हुने गरेको स्वयं सांसदहरू स्वीकार्ने गर्छन्। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुने तर कहिल्यै समस्या समाधान नहुने प्रविधि यसको दरिलो उदाहरण हो। संसदमा स्वार्थ समूहको हाबी उस्तै छ। कानून नै आफू अनुकूल बनाउने प्रयास विगतमा हुँदै आएको अनुभव छ। नवनिर्वाचित सांसदहरूको पछिल्लो सकारात्मक कामले नागरिकमा एक प्रकारको आशाको सञ्चार गरेको छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमा प्रस्तुत गरेका छौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा नै आलोचना गर्नुभएको छ। अमेरिकामा रहेको फ्रिडम पार्टी र त्यसको चुनाव चिन्ह घण्टीकै झलक दिने गरी लामिछानेले आफ्नो पार्टीको नाम राखेको भन्दै अध्यक्ष ओलीले आलोचना गर्नुभएको छ। उहाँले संयोग नै भए पनि यसले मुलुकको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने जिकिर गर्दै चिन्ता समेत व्यक्त गर्नुभयो। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले मंगलबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र झण्डा तथा अमेरिकाको फ्रिडम पार्टीको नाम र झण्डा फोटोकपीको रूपमा आएको उल्लेख गर्दै त्यसले नेपालको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने बताउनुभयो। ओलीले अर्काको नक्कल गर्ने, अरूको इतिहास पढ्ने र सुन्ने यस खालको गतिविधिले नेपालको गर्व गर्न लायक इतिहासलाई बिर्साउने खतरा रहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, हामीले आफैलाई बिर्स्यौं, आफूप्रति गर्व गर्न छाड्यौं, आफ्नो संस्कृति र पहिचान मेटाउन लाग्यौं, दुरुस्तै अर्काको नक्कल गर्न थाल्यौं। संयोग नै भन्नु पर्ला अमेरिकामा एउटा फ्रिडम पार्टी छ, फ्रिडम पार्टी अफ अमेरिका, त्यसको चुनाव चिन्ह पनि घण्टी छ। संयोग नै होला, दुरुस्तै खालको घण्टी यहाँ पनि आएको छ, संयोग नै होला। उहाँले थप भन्नुभयो, तर अस्तिसम्म स्वाप्पै थियो त्यो बेलुन, तर हावा नहाली कसरी भयो यत्रो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनन्त्रैबाट परिचालित भएको संज्ञा दिनुभएको छ। राष्ट्रिय भूमि आयोग जिल्ला काठमाडौँले सुकुम्बासीको उचित व्यवस्थापन बिना नै काठमाडौँ महानगरपालिका डोजर लिएर बस्ती भत्काउन पुगेको आरोप लगाएको छ। आयोगले सबैको कुरा सुन्दा र बुझ्दा महानगरपालिका नै एकलौटी रूपमा अगाडि बढेको पाइएको बताएको छ। राष्ट्रिय भूमि आयोग जिल्ला काठमाडौँका अध्यक्ष श्यामकृष्ण प्रजापतिले महानगर सुकुम्बासीको उचित व्यवस्थापन नै नगरी यस किसिमले अगाडि बढ्छ भन्ने कल्पना नगरेको बताउनुभयो। उहाँले आयोग अहिले लागत सङ्कलन कार्यमा जुटिरहेको र चुनावका बेला आचार संहिता लागू भएकाले काम गर्न नपाएको बताउनुभयो। उहाँले आयोगले लगत सङ्कलन गरी वास्तविक सुकुम्बासीहरूको पहिचान नगरिकन महानगरले डोजर लिएर सुकुम्बासी बस्ती भत्काउन जाने कुरा उचित नभएको बताउनुभयो। उहाँले सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्ने भन्ने बारेमा सोचेर मात्रै महानगर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँको वनस्थली चोकबाट 2 किलोमिटर पश्चिम उत्तरतर्फ खरिबोट हुँदै अगाडि बढ्दा नागरिक बजार पुगिन्छ। बजारका चोक छेउमा भिरालो पाखामा दक्षिणतर्फबाट उत्तरतर्फ तेर्सिएको पहेँलो रङको कम्पाउन्ड सहितको एउटा ठूलो भवन देखिन्छ। 67वटा फ्ल्याट रहेको यो बिल्डिङमा पछिल्लो 1 वर्षदेखि सडक मानवलाई सेल्टर दिने मानव सेवा आश्रम नामक सेवामूलक गैर सरकारी संस्थाको सेल्टर बसेको छ। यो भवनबाट पश्चिम लाग्दा थप 3वटा यस्तै ठूला भवन भेटिन्छ। पश्चिमबाट पूर्वतर्फ लहरे, उत्तरतर्फ मोडा फर्काएर बनाएको यी भवनमा थप 160वटा फ्ल्याट छन्। यहाँ रहेका 3वटा मध्ये एउटा भवनका केही फ्ल्याटमा नागार्जुन नगरपालिकाले 1 नम्बर वडा कार्यालय र प्रहरी बुथ र नगरकै शहरी स्वास्थ्य कार्यालय बसेको छ भने अर्को भवनमा विभिन्न समस्यामा परेका महिलाहरूलाई आश्रय दिने सेल्टर स्थापनाका लागि अर्को एक गैर सरकारी संस्थाले प्रयोग गर्न भर्खरै काम थालेको छ। यतिबेला सुकुम्बासी बस्तीका मानिसहरूले सडक तताइरहेका बेला यो भवन थापाथलीकै सुकुम्बासी बस्तीका मानिसहरूलाई व्यवस्थापन गर्नका लागि बनाइएको थियो। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले शहरका गरिबलाई खोला किनारबाट सुविधा सम्पन्न स्थानमा स्थानान्तरण गर्न त्यहाँ सुविधा सम्पन्न भवन निर्माण सुरु गर्नुभएको थियो। उपत्यका विकास प्राधिकरण अन्तर्गत एकीकृत जग्गा विकास आयोजनासँग 8 रोपनी जग्गा खरिद गरेर शहरी विकास तथा भवन निर्माण विभागले 12 करोड रुपियाँ लगानीमा यो भवन निर्माण गरेको थियो। डाक्टर बाबुराम भट्टराईले अनलाइन खबरसँग गरेको कुराकानीमा बताए अनुसार बागमती, विष्णुमती, मनोहरा र धौबी खोला किनारका सुकुम्बासीलाई व्यवस्थित रूपमा व्यवस्थापन
व्यवस्थापन गर्नका लागि यी भवन बनाइएको थियो। 2069 सालमा आफ्नो नेतृत्वको सरकारले उपत्यकाका खोला किनारका बासिन्दाहरूबारे अध्ययन गरेरै उनीहरूलाई व्यवस्थापन गर्न यी भवन निर्माण थालिएको पूर्व प्रधानमन्त्री भट्टराईको दाबी छ। त्यसमा सबैभन्दा पहिलो त हामीलाई आँकडा चाहिन्छ। काठमाडौँमा अव्यवस्थित बसोबास गर्ने मान्छे कति छन्, तीमध्ये वास्तविक रूपमै आवास नभएका मान्छे कति छन्, कतिको चाहिँ आफ्नो आवास पनि छ तर त्यहाँ जग्गा कब्जा गरेर भाडामा लगाउने गरेका छन्। मैले 2-3 महिना जति लगाएर तथ्याङ्क सङ्कलन गर्न लगाएँ। भट्टराईले भन्नुभएको छ, यसरी तथ्याङ्क आएपछि हामीले उनीहरूको पुनर्वासको योजना बनायौँ। म आवास नागरिकको अधिकार हो भन्ने मान्यता राख्ने मान्छे हुँ, त्यसैले हामीले इच्छु नारायण आवास निर्माणको काम सुरु गरिहाल्यौँ। आवास निर्माण पनि सुरु भयो, सुकुम्बासीको सर्वेक्षण पनि गर्दै गयौँ। भट्टराईका अनुसार ती भवनमा राख्नका लागि गरिएको अध्ययनले बागमती, धोबीखोला र मनोहरामा रहेको सुकुम्बासीहरूको तथ्याङ्क नै निकालेर शहरी विकास मन्त्रालयमा प्रतिवेदन दिएको छ, जसमा खास सुकुम्बासी कम र नक्कली सुकुम्बासी धेरै रहेको भट्टराईले उल्लेख गर्नुभएको छ। घना बस्तीको बीचमा रहेका यी 5वटा भवन 2074 सालमा निर्माण सम्पन्न भएको शहरी विकास मन्त्रालयले जनाएको छ। भवन निर्माणपछि शहरका गरिब राख्ने गरी व्यवस्थापन गर्नका लागि उक्त भवनलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई हस्तान्तरण गरेको थियो। तत्कालीन आयोजना प्रमुख केशव नेउपानेका अनुसार निर्माण सकिएपछि थापाथली पछाडिका सुकुम्बासी बस्तीका मानिसलाई यो संरचनामा बसोबास गराउन उपत्यका विकास प्राधिकरण, गरिबी निवारण मन्त्रालय, काठमाडौँ महानगर र शहरी विकास मन्त्रालयले तयारी गरेका थिए, जसअनुसार बागमती किनारमा रहेका 221 परिवारको पहिचान गरेर उनीहरूलाई उक्त भवनमा राख्न विभिन्न विकल्पमा छलफल भएको थियो। बागमती किनारमा रहेका मध्ये 58 परिवारलाई तत्कालीन समयमा नगद 25,000 का दरले क्षतिपूर्ति सहित त्यस ठाउँ छोड्न लगाइएको र बाँकी 211 परिवारलाई उक्त भवनमा सार्न खोजिएको थियो। नेउपानेले भन्नुभयो, ती परिवारलाई कुन शर्तमा यी फ्ल्याट उपलब्ध गराउने भन्ने विषयमा समेत छलफल भएको थियो, तर त्यहाँ सर्न त्यहाँका बासिन्दा तयार भएनन्। उहाँका अनुसार बागमतीबाट उक्त भवनमा सार्न खोजिएको परिवारलाई सहुलियतमा ती फ्ल्याट भाडामा दिने, लिज मोडलमा बसोबास गर्न दिने र वा अपार्टमेन्ट नै लाल पूर्जा दिएर दिने र भवनको जग्गा समेत उनीहरूकै स्वामित्व रहने विकल्पमा उपत्यका विकास प्राधिकरण, शहरी भवन निर्माण विभागले लामो छलफल गरेको थियो। तर सुकुम्बासीहरू कसै गरी पनि त्यहाँ जान तयार नभएपछि यो विषय यसै थन्किएको थियो। सुकुम्बासी र शहरका गरिब पहिचान गरेर प्रमाणपत्र दिन गरिबी निवारण मन्त्रालयलाई विभागले भनेको र सुकुम्बासी कसै गरी पनि तयार नभएपछि यो भवन र शहरका खोला किनारका सुकुम्बासीको समस्या यसै सेलाएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्नु भएको छ। सोमबार साँझ बालुवाटार पुगेर भेट्नुभएका बालेनले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन सरकारको साथ मागेको स्रोतले जनाएको छ। सुकुम्बासी बस्ती हटाउन डोजर सहित पुगेको महानगरको टोली र बस्तीका बासिन्दा बीच झडप भएको थियो। झडपका क्रममा महानगर सुरक्षा बलका सुरक्षाकर्मी घाइते भएका छन्। बस्तीका बासिन्दाले हात हतियार सहित प्रदर्शन गरेपछि महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत केन्द्रीय सरकारको भूमिकाबारे प्रश्न गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता विजय कुमार गक्सेदारको 7औं संसद यात्रामा ब्रेक लगाउँदै नेकपा एमालेकी भगवती चौधरी सुनसरी 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। मंगलबार साँझ सकिएको मतगणनामा भगवतीले गक्सेदारलाई 5,000 बढी मतान्तरले हराउनु भएको छ। सिंहदरबार प्रवेश गर्न निरन्तर प्रयास गरिरहनु भएका 51 वर्षीय चौधरी तेस्रो पटकमा लक्ष्य हासिल गर्न सफल हुनुभएको छ। नेपाली कंग्रेसका नेता विजय कुमार गक्सेदारको अपराजित कीर्तिमानी विजय यात्रा अन्ततः रोकिएको छ। अब 2048 साल यताका कुनै पनि चुनाव नहार्ने नेताको कीर्तिमानी सूचीमा कंग्रेसका सभापति शेरबहादुर देउवा एक्लो रहनुहुन्छ। यसअघि लगातार 6वटा चुनाव जित्नेमा देउवासँगै गक्सेदार पनि हुनुहुन्थ्यो, तर यसपटक सुनसरी 3बाट एमालेकी भगवतीसँग 5,000 मतान्तरले गक्सेदार पराजित हुनुभएको छ। भगवतीले 40,878 मत ल्याएर जित्दा गक्सेदारले 35,600 मत मात्रै प्राप्त गर्नुभयो। 2074 र 2070 को चुनावमा भगवतीसँग कडा टक्कर परेको थियो, तर चुनाव गक्सेदारले जित्नुभयो। चर्को प्रतिस्पर्धा भए पनि भगवतीले जित्न नसकेपछि चुनाव जित्ने भनेकै गक्सेदारले भन्ने भाष्य नै यो क्षेत्रमा जबरजस्त स्थापित भएको थियो। परराष्ट्र मन्त्री समेत रहनुभएका नेपाली कंग्रेसका नारायण खड्का उदयपुर क्षेत्र नम्बर 1बाट चौथो पटक निर्वाचित हुनुभएको छ। उहाँ 31,270 मतसहित निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसकी मन्जु चौधरीले 28,891 मत प्राप्त गर्नुभयो। देशको अधिकांश क्षेत्रको मत परिणाम आइसक्दा उदयपुर 1मा भने विवाद भएर पटक पटक मतगणना रोकिँदा नतिजा आउन ढिलाइ भएको थियो। नेपाली कंग्रेसका महामन्त्री एवं झापा 1बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँ स्थित महामन्त्री थापाको घरमा बधाई ज्ञापन गर्न पुग्नुभएका महामन्त्री शर्माले गगन थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्ने बताउनु भएको छ। झापा 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि काठमाडौँ आउनुभएका शर्मा विमानस्थलबाट सिधै थापा निवास रातोपुल पुगेर बधाई तथा प्रधानमन्त्री बन्ने शुभकामना व्यक्त गर्नुभयो। उहाँले आफू थापालाई सांसद भएकोमा बधाई
दिनका लागि मात्रै नआएको भन्दै प्रधानमन्त्री बनाउने अभियान सुरु गर्नका लागि आएको बताउनुभयो। उहाँले महामन्त्री थापा पटक पटक सांसद भइसकेको र मन्त्री भएर अनुभव पनि हासिल गरिसकेको भन्दै अब देशको आवश्यकतालाई बुझेर प्रधानमन्त्री पदका लागि नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको भरोसालाई जोगाउन प्रधानमन्त्री बन्नका लागि आफ्नो आवश्यकता रहेको बताउनु भएको छ। उहाँले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै चुनाव र नागरिकको भरोसा भएकाले अहिलेको परिस्थितिमा युवाहरूको नेतृत्व देशलाई आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसको तर्फबाट युवा पुस्ताले अब पार्टी र देशको नेतृत्व गर्ने समय आइसकेको बताउनु भयो। पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको भेटपछि आफ्नै निवासमा महामन्त्री थापाले नेपाली कांग्रेसको युवा पुस्ताले देश हाँक्नुपर्छ भन्ने कुरा पार्टीका लागि पनि आवश्यक रहेको बताउनु भयो। जनमत पार्टीले 3% थ्रेसहोल्ड कटाएर समानुपातिकमा आफ्नो हिस्सा सुरक्षित गरेपछि प्रमुख दलहरूको समानुपातिक सिट केही घट्ने देखिएको छ। बुधबार बिहान यो समाचार तयार पार्दासम्मको समानुपातिक मतगणना अनुसार 98,31,000 सदर मतगणना भइसकेको छ। त्यसमा एमाले 26,46,000 मत पाएको छ। निर्वाचन आयोगले समानुपातिकको सिट निकाल्न प्रयोग गर्ने सेन्ट लग विधिबाट हिसाब निकाल्दा एमाले 34 सिट पाउँछ। यसअघि जनमत पार्टीले थ्रेसहोल्ड नकटाउँदासम्म उसको 35 सिट थियो। त्यस्तै नेपाली कांग्रेसले समानुपातिक तर्फ 25 लाख मत कटाएको छ। कांग्रेसले अब 32 सिट पाउने देखिन्छ। जनमतले थ्रेसहोल्ड नकटाउँदासम्म उसले 33 सिट पाउने आकलन थियो। माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई उछुनेर तेस्रो बनेको छ। माओवादी केन्द्रले 11,28,000 मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,85,000 मत पाएको छ। यो मतपरिणामका आधारमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले 14 सिट पाउँछन्। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 5,59,000 मत सहित 7 सिट पाउने देखिन्छ। जनता समाजवादी पार्टी जसपा नेपालले 3,78,000 मत सहित 5 सिट पाउने देखिन्छ। जनमत पार्टीले थ्रेसहोल्ड कटाएसँगै उसले आफ्नो 4 सिट सुरक्षित गरेको छ। एकेके समाजवादी थ्रेसहोल्डको सीमा कटाउन प्रयासरत छ। अहिलेसम्म 2,77,000 मत पाएको छ, जुन कुल सदर मतको 2.82% मात्र हो। कुल सदर मतको 3% मत नपाउने दलले थ्रेसहोल्ड कटाउँदैनन् र थ्रेसहोल्ड नकटाउने दलले समानुपातिकमा कुनै हिस्सा पाउँदैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम गठबन्धनको सरकार बन्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, म त्यस्तो सम्भावना देखिरहेको छैन। उहाँले वर्तमान गठबन्धन दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने समेत बताउनु भयो। त्यसलाई अगाडि बढाएर लानुपर्छ भन्ने हामीले ठानेका छौं। नेपालले भन्नुभयो, बाँकी कुरा राजनीतिक घटनाक्रमसँगै तय गर्छौं। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चुनावी हारको नैतिक जिम्मा आफूले लिने बताउनु भएको छ। थापा स्वयं मकवानपुर क्षेत्र नम्बर 1 मा एमालेको चुनाव चिन्ह लिएर लड्दा समेत पराजित हुनुभएको थियो। अरू उम्मेद्वारले समेत उल्लेख्य मत पाउन सकेनन् भने प्रदेश र प्रतिनिधि सभामा समानुपातिक तर्फ पनि सिट पाउने अवस्था छैन। मंगलबार बसेको केन्द्रीय सचिवालयको बैठकले चुनावी परिणाम निराशाजनक भएको निष्कर्ष निकालेको छ। पार्टी पुनर्जागृत भएको वर्ष दिन नपुग्दै चुनावमा जानु परेकाले चुनाव जित्न सक्ने संगठन निर्माण हुन नसकेको उसको ठहर छ। नेकपा एमालेबाट विद्रोह गरेर उम्मेद्वार बन्नुभएकी गंगा चौधरीको जमानत जफत भएको छ। दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिनुभएकी चौधरीले 10% पनि मत ल्याउन नसकेपछि धरौटी जफत भएको हो। उहाँले 1092 मत प्राप्त गर्नुभएको छ। निर्वाचनमा 10% भन्दा कम मत पाउने उम्मेद्वारको धरौटी जफत हुने कानुनी व्यवस्था अनुसार चौधरीको जमानत जफत भएको हो। नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यको आकांक्षी चौधरीलाई टिकट नदिएर शान्ता चौधरीलाई दिएको थियो। त्यसपछि उहाँले एमाले परित्याग गरेर हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिनुभएको थियो। नेकपा एकीकृत समाजवादीले अहिलेको सत्ता गठबन्धनलाई आगामी दिनमा पनि निरन्तरता दिने निर्णय गरेको छ। चुनावी परिणामबारे छलफल गर्न मंगलबार बसेको सचिवालयको बैठकले परिणाम सोचे जस्तो नआए पनि गठबन्धनलाई भोलिका दिनमा पनि कायम राखेर जाने निर्णय गरेको हो। जे जस्तो मत परिणाम हामीले प्राप्त गर्यौं, यो परिणाम हामीले सोचेको जस्तो छैन। बैठकबारे प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले भन्नुभयो, तर गठबन्धनका कारण प्राप्त गरेका उपलब्धिलाई हामीले रक्षा गर्नुपर्छ र गठबन्धनको भावना अनुसार भोलि पनि काम गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौं। खतिवडाले सम्पूर्ण चुनावी परिणाम आउन बाँकी रहेकाले विस्तृत समीक्षा भने पछि गर्ने जानकारी दिनुभयो। त्यस्तै सरकार गठन पनि सबै नतिजा आएपछि मात्रै प्रष्ट हुने बताउनुभयो। मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन सूचना जारी गरेको छ। सोमबार एक सूचना जारी गर्दै समितिले मेलम्चीको पानी पथान्तरणको कार्य सोमबारदेखि सुरु गरिएकाले उक्त पानी पथान्तरणका क्रममा मेलम्ची नदीमा पानीको बाब थपघट हुन सक्ने भएकाले सतर्क रहन सूचित गरेको छ। सिन्धु, ग्वालथुम, अम्बाथानबाट जुनसुकै समयमा पनि पानी झर्न सक्ने भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। माछा मार्न, वस्तुभाउ चराउन, खेतीपाती तथा अन्य जुनसुकै काम गर्न जाँदा विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ।
मध्य प्रदेशमा सरकार निर्माणका लागि सीके राउत नेतृत्वको जनमत पार्टी निर्णायक बनेको छ। प्रत्यक्षतर्फ 6 सिट जितेको जनमतले समानुपातिक तर्फ पनि 6 भन्दा बढी सिट ल्याउने देखिएको छ। 107 सदस्यीय प्रदेशसभामा सरकार बनाउन कम्तीमा 54 सिट चाहिन्छ। प्रदेशमा कुनै एक दल वा चुनाव अघि गरिएको गठबन्धनले बहुमत ल्याउन सकेको छैन। मध्य प्रदेशका 64 वटा प्रत्यक्ष सिट मध्ये सबैभन्दा धेरै नेकपा एमाले 15, नेपाली कांग्रेसले 13, जनता समाजवादी पार्टी जसपाले 9, जनमत पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 7, स्वतन्त्रले 6 र माओवादी केन्द्र एवं नेकपा एकीकृत समाजवादीले 4-4 सिट ल्याएको छ। समानुपातिक तर्फ भने कांग्रेसले 9, एमाले 8, जनमतले 6, जसपाले 6, माओवादीले 8, एकीकृत समाजवादीले 6, लोसपाले 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1, नागरिक उन्मुक्ति पार्टीले 1 र संघीय समाजवादी पार्टीले 1 सिट जित्ने पक्का-पक्की छ। समानुपातिक तर्फको मतगणना जारी रहेकाले बाँकी 3 सिट कसले जित्ने यकिन छैन। जनमत पार्टीलाई आफ्नो पक्षमा पार्न कांग्रेस र एमाले दुवैले कसरत गरिरहेका छन्। सरकार निर्माणमा जनमत पार्टी निर्णायक रहेकाले उक्त पार्टीका नेताहरूसँग शुभकामना आदान-प्रदान र सहकार्यको विषयमा छलफल चलिरहेको कांग्रेसका प्रदेश सभा सदस्य राम सरोज यादवले जानकारी दिनुभयो। यता जनमत पार्टीले प्रदेश सभामा सहभागी हुन मुख्यमन्त्री दाबी गरेको छ। जनमतका केन्द्रीय सदस्य बीपी शाहले एमाले वा कांग्रेस मध्ये जनमतको नेतृत्व स्वीकार गर्ने पार्टीसँग गठबन्धन गर्ने पार्टीको अडान रहेको बताउनुभयो। अरू सबै पार्टीले गठबन्धन गरेर चुनाव लडे, एक्लै लडेको जनमत पार्टीलाई प्रदेशका जनताले सबैभन्दा धेरै मत दिएको आधारमा हाम्रो पार्टी सबैभन्दा ठूलो हो। उहाँले भन्नुभयो, हाम्रो पार्टीले सरकारको नेतृत्व गर्छ, अन्य दलसँग पनि कुराकानी भइरहेको छ। सरकार बनाउन हामी सबै पार्टीलाई आह्वान गर्छौं। हामी सबै दलसँग सहकार्यका लागि पहल गरिरहेका छौं। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल राष्ट्र बैंकले बैंकको स्प्रेड दर घटाउँदैमा कर्जाको ब्याज दर नघट्ने बताएको छ। स्प्रेड दर घटाउँदा ब्याज दर वृद्धि रोकिए पनि ब्याज दर नघट्ने महासंघले जनाएको छ। महासंघले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष शेखर गोल्छाले ब्याज दर नघट्ने हो भने अर्थतन्त्र गम्भीर संकटमा जाने भन्दै तरलता बढाएर ब्याज दर घटाउन नेपाल राष्ट्र बैंक र सरकारले भूमिका खेल्नुपर्ने बताउनुभयो। आइतबार राष्ट्र बैंकले चालु मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत बैंकरले निक्षेपमा दिने र कर्जामा दिने ब्याज दर बीचको औसत अन्तर स्प्रेड दर घटाउने बताएको छ। हाल वाणिज्य बैंकरको स्प्रेड दर 4.4% रहेकोमा अब 4% झर्ने भएको छ। विकास बैंक र वित्त कम्पनीको 5% रहेको स्प्रेड दर अधिकतम 4.6% कायम गर्नुपर्ने भएको छ। ब्याज दर घटाउन आधार दर अर्थात बेस रेट घटाउनुपर्छ। तरलता नबढी ब्याज दर घट्दैन। ब्याज दर नगर्दा अर्थतन्त्र गम्भीर संकटतर्फ जाँदैछ। उहाँले भन्नुभयो, तरलता बढाउन 1 वर्ष पुनर्कर्जा नवीकरण सुविधा चाहिन्छ। अनिवार्य नगद मौजदात 1% घटाउनुपर्छ। स्थानीय तहमा जाने रकमलाई निश्चित समयका लागि निक्षेपमा गणना गर्नुपर्छ। उहाँले भन्नुभएको छ। उहाँले निजी क्षेत्रले आन्दोलन गर्न नचाहेको भन्दै आफ्नो गुनासो सुनवाई नभए आर्थिक सुधारका लागि आन्दोलनका थप कार्यक्रम घोषणा गर्न बाध्य हुने बताउनुभयो। मंगलबार नेप्से परिसूचक 3 अंकले उकालो लागेको छ। सोमबार शेयर बजार 15.61 अंकले घटेर 1950.37 बिन्दुमा रोकिएको थियो। सोही दिन करिब 1.5 अर्बको शेयर कारोबार भएको थियो। मंगलबार 25,89,000 भन्दा बढी किता शेयर किनबेच हुँदा 95 करोड 70 लाख भन्दा बढीको कारोबार हुँदै 1953.35 अंकमा बन्द भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै 196 कम्पनीको कारोबार हुँदा 120 कम्पनीमा वृद्धि भएको छ। 67 कम्पनीको घट्दा 9 कम्पनीको स्थिर रहेको छ। मंगलबार विकास बैंक, फाइनान्स, हाइड्रो पावर, जीवन बीमा, माइक्रो फाइनान्स र म्युचुअल फन्ड कम्पनीमा वृद्धि भएको छ। अरू कम्पनीहरूमा ओह्रालो लागेको नेप्सेले जनाएको छ। क्रिस्टियन पुलिसिचको एकमात्र गोलको सहयोगमा अमेरिकाले इरानमाथि निर्णायक जित निकाल्दै विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। समूह बीबाट उपविजेता बनेको अमेरिकाले अन्तिम 16मा समूह ए को विजेता नेदरल्यान्ड्सको सामना गर्नुपर्नेछ। खेलको 38औं मिनेटमा डिफेन्डर सर्गियो डेस्टको हेडर उपयोग गरी गोल लाइनबाट गोल गरेका थिए। यस प्रक्रियामा उनी इरानका गोलरक्षकसँग जुझ्न पुग्दा धेरै समयसम्म मैदानमै उपचार गर्नु परेको थियो। उनलाई पहिलो हाफपछि सब्स्टिट्युट गरिएको थियो। यो यस्तो खेल थियो जहाँ दुवै टिमका लागि नकआउट चरण प्रवेशको अवसर थियो। अन्तिम 16मा पुग्न इरानका लागि बराबरी नै काफी थियो, तर खेल अवधिभर उनीहरूले एक पटक मात्र अमेरिकाको पोस्टमा आक्रमण गर्न सके। दोस्रो हाफमा सुधारिए पनि इरानले गोल गर्न सकेन। मार्कस राशफोर्ड प्रेरित इंग्लैंड टीम वेल्समाथि 3-0 को सहज जितसहित समूह बी को विजेताका रूपमा फिफा विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। निराशाजनक प्रदर्शनसँगै वेल्स विश्वकपबाट बाहिरिएको छ। नकआउट चरणमा पुग्नका लागि वेल्सले कि इंग्लैंडलाई हराउनुपर्ने थियो वा इरान र अमेरिका बीचको खेल बराबरीमा रोकिनुपर्ने थियो वा सो खेलमा 4 गोलको अन्तरमा जित हात पार्नुपर्ने थियो। खेलमा इंग्लैंडले कुनै पनि समय दबावको सामना गर्नु परेन। पहिलो हाफको तुलनामा दोस्रो हाफमा उनीहरू पूर्णतः हावी भएका थिए। क्वार्टर फाइनल प्रवेशका लागि इंग्लैंडले सेनेगलसँग खेल्नेछ।
यता फिफा विश्वकप 2022 अन्तर्गत समूह एमा नेदरल्यान्ड समूह विजेता तथा सेनेगल उपविजेता बन्दै अन्तिम 16मा पुगेका छन्। मंगलबार राति भएको समूहको खेलमा दुवै टिम आफ्नो खेल जित्दै अन्तिम 16मा पुगेका हुन्। जितसँगै नेदरल्यान्ड्सले समूहमा 7 अङ्क जोड्दा सेनेगलले 6 अङ्क जोड्यो। इक्वेडर 4 अङ्क जोडे पनि बाहिरियो भने आयोजक कतार तीनवटै खेल हार्दै बाहिरिन बाध्य भयो। मंगलबार नेदरल्यान्ड्सले कतारलाई 2-0 गोल र सेनेगलले इक्वेडरलाई 2-1 ले हराए। विश्व टेबल टेनिस च्याम्पियनशिपको दक्षिण एसियाली क्षेत्रीय छनौट नेपालमा आयोजना हुने भएको छ। इन्टरनेसनल टेबल टेनिस फेडरेसन अन्तर्गत एसियन टेबल टेनिस फेडरेसनको प्रतियोगिता मङ्सिर 22 गतेदेखि 25 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजना हुनेछ। मंगलबार पत्रकार सम्मेलन गरी नेपाल टेबल टेनिस संघले अहिलेसम्मकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि नेपाल तयार रहेको बताएको छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। सोमबार विश्वको सबैभन्दा ठूलो सक्रिय ज्वालामुखीबाट 38 वर्षपछि पहिलो पटक लाभा र धुवाँको खरानीहरू निस्किएको छ। यो सँगै अधिकारीहरूले अमेरिकाको हवाई राज्य स्थित बिग टापुमा बस्ने मानिसलाई आउन सक्ने खराब स्थितिका लागि तयार रहन आह्वान गरेको छ। मौना लाओको विस्फोटले नजिकको बस्ती तत्काल खतरामा नपर्ने भए पनि अमेरिकाको युएस जियोलोजिकल सर्वेले बिग आइसल्यान्डमा लगभग 2 लाख मानिसहरूलाई लाभा प्रवाहको स्थान र प्रभाव तीव्र रूपमा परिवर्तन हुन सक्ने भएकाले सतर्क रहन भनेको छ। लाभाको बाब बस्तीतर्फ जाने विषयमा होशियार रहन र यस्तो अवस्था उत्पन्न भए तत्कालै सुरक्षित स्थानमा जान तयार रहन भनेको छ। आइतबार रातिदेखि बिग आइसल्यान्ड स्थित शिखरमा रहेको खाडलमा विस्फोट सुरु भएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शिशुलाई कुन उमेरमा कुन खोप दिनुपर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौं। शिशु जन्मिना साथ खोप लगाउनुपर्छ। एउटा निश्चित उमेरभित्र विभिन्न खोप लगाइसक्नुपर्छ। यसले उनीहरूलाई सम्भावित रोगको जोखिमबाट बचाउँछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अहिले नेपालमा 15 वर्ष मुनिका बालबालिकालाई निशुल्क खोप लगाउने गरिएको छ। खास गरी क्षयरोग, भ्याकुते रोग, लहरे खोकी, धनुष्टकार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा बी, पोलियो, दादुरा, रुबेला, न्युमोकोकस र जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाइन्छ। जन्मिने बित्तिकै शिशुलाई बीसीजी खोप लगाउनुपर्छ। अस्पतालमा जन्मिएका बालबालिकालाई यो खोप त्यहीँ लगाइन्छ। साथै यो प्रत्येक स्वास्थ्य केन्द्र र खोप केन्द्रमा पनि उपलब्ध हुन्छ। यसका लागि शुल्क लाग्दैन। सरकारले निशुल्क वितरण गर्छ। त्यस्तै बीसीजी खोपले शिशुलाई क्षयरोगबाट बचाउने काम गर्छ। 15 महिनासम्म कुन कुन खोप लगाउने त? त्यसपछि शिशुलाई 4 हप्ताको फरकमा डीपीटी र हेपाटाइटिस बी विरुद्धको खोप लगाउनुपर्छ। यो खोप 6, 9 र 14 हप्ताको उमेरमा लगाइन्छ। यो 3 पटक लगाउनुपर्छ। यसले भ्याकुते रोग, लहरे खोकी, धनुष्टकार, हेपाटाइटिस बी, हेमाफिलस बीबाट हुने मेन्जाइटिस र निमोनियाबाट जोगाउँछ। त्यससँगै पोलियोको खोप 6, 10 र 14 हप्ताको उमेरमा लगाइन्छ। यो 3 पटक लगाइन्छ। यसले पोलियो हुनबाट जोगाउँछ। शिशु 6 हप्ता र 14 हप्ता भएपछि एफआइपीभी पनि दिइन्छ। 2 पटक दिनुपर्ने यो खोपले रोटा भाइरसद्वारा हुने पखाला विरुद्ध काम गर्छ। त्यस्तै 6 हप्ता, 10 हप्ता र 9 महिनामा पीसीबी खोप लगाइन्छ। यो 3 पटक दिइन्छ। यसले न्युमोकोकसबाट हुने मेन्जाइटिस र निमोनियाबाट जोगाउँछ। 9 र 15 महिनाको उमेरमा दादुरा, रुबेला विरुद्धको दिइन्छ। यसले दादुरा, रुबेलाबाट जोगाउँछ। 12 महिनाको उमेरमा जोई खोप दिइन्छ। यसले जापानिज इन्सेफ्लाइटिसबाट जोगाउँछ। शिशु मात्र होइन, गर्भवती महिलालाई पनि टिडी दिइन्छ। यसले शिशुलाई धनुष्टकार र भ्याकुते रोगबाट बचाउँछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत शिशु जन्मिएदेखि 15 महिना मुनिका बालबालिकाले यी सम्पूर्ण खोप लगाइसक्नुपर्छ। तर कुनै कारणवश खोप छुटेको अवस्थामा शिशुहरू खोपबाट वञ्चित नहुन् भन्नका लागि बढीमा 2 वर्षभित्र सम्पूर्ण खोप लगाइसक्नुपर्छ। यस्तो खोप सम्पूर्ण स्वास्थ्य केन्द्र र खोप केन्द्रमा लगाइन्छ। बच्चा जन्मिएदेखि 15 महिनासम्म लगाइने सम्पूर्ण खोप सरकारले निशुल्क वितरण गर्छ। यस्तो खोप लगाउँदा बच्चालाई सामान्य ज्वरो आउने, खोप लगाएको ठाउँमा सुनिने र रातो हुने समस्या हुन्छ। गम्भीर समस्या भने खासै हुँदैन। यदि खोप लगाइएन भने शिशुलाई भ्याकुते रोग, लहरे खोकी, धनुष्टकार, हेपाटाइटिस बी, हेमाफिलस बीबाट हुने मेन्जाइटिस र निमोनिया जस्ता समस्या देखा पर्न सक्छन्। खोप नलगाउँदा रोटा भाइरसद्वारा हुने पखाला, मेन्जाइटिस र निमोनिया, दादुरा, रुबेला, जापानिज इन्सेफ्लाइटिस, धनुष्टकार र भ्याकुते रोग लाग्ने सम्भावना हुन्छ। यीमध्ये कुनै 1 वा 2 वटा खोप लगाउन छुटायो भने जुन रोग विरुद्धको खोप लगाउन छुट्यो त्यो रोग लाग्ने सम्भावना हुन्छ। त्यसैले आफ्ना बालबालिकालाई सम्पूर्ण खोप लगाऊ र सुरक्षित बनाऊ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको सामग्री अनि हाम्रा लागि केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईको सामाजिक सञ्जालमा हाम्रो भिडियो सामग्री अवश्य शेयर गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 4:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।